हम यो ऑपरेशन ऑन पॉलिनोमियल को बारे में हम के गर्छौ छलफल गर्छौ है दुई वा दुई भन्दा बढी बहुपदीयहरु बीच क्रिया संपन्न गरी नया बहुपदीय निर्माण गर्नुलाई नै ऑपरेशन ऑन पॉलिनोमियल भनिन्छ जस अंतर्गत एडिशन अफ पॉलिनोमियल सब्ट्रैक्शन अफ पॉलिनोमियल मल्टिप्लिकेशन अफ पॉलिनोमियल एंड डिविजन अफ पॉलिनोमियल पर्दछन् र यसैसँग संबंधित यो एक्सरसाइज 1.2.2 को बहुपदीय को परिभाषा लेख्नुहोस् दुई वा दुई भन्दा बढी पदहरु मिलेर बनेको बीजीय अभिव्यञ्जकलाई के भनिन्छ बहुपदीय भनिन्छ है वर्गघातीय फलन को उदाहरण लेख्नुहोस् त वर्गघातीय फलन को उदाहरण को मतलब यो फंक्शन एफ अफ एक्स इजकल टू एक्स स्क्वायर प्लस बीएक्स प्लस यो कति सी यो वर्गघातीय फलन को इक्जाम्पल वन को क्वेश्चन नंबर यो बी है त्यसपछि यो नेक्स्ट में आउनुस् क्वेश्चन नंबर यो कति में दुई में आउने है क्वेश्चन नंबर कति में जाने अब दुई में जाने हाई क्वेश्चन नंबर दुई में के भन्दै छन् यो फंक्शन एफ अफ एक्स र यो प्लस फंक्शन एफ जी अफ एक्स दुबईलाई एक आपस में के गर्नु छन् एड गर्नु छ है यहाँ यो फंक्शन एफ अफ एक्स को यो मान दिएको छन् थ्री एक्स को पावर थ्री माइनस फोर एक्स स्क्वायर प्लस फाइव एक्स माइनस यो कति सेवेन त्यसैगरी यो फंक्शन जी अफ एक्स दिएको छ टू एक्स स्क्वायर माइनस यो थ्री एक्स प्लस एक्स को पावर यो कति थ्री अब दिएको यो दुईवटा यो फलनहरू है यानी दुईवटा बहुपदीहरूलाई एक आपस में के गर्नु छ जोड्नु छ एक आपस में के गर्नु छ जोड्नु छ फंक्शन एफ अफ एक्स प्लस फंक्शन जी अफ एक्स इजकल टू यो फंक्शन एफ अफ एक्स को ठाउँमा यो मान ल्याएर के गर्ने राख्ने है थ्री एक्स को पावर थ्री माइनस यो फोर एक्स स्क्वायर प्लस फाइव एक्स माइनस यो कति सेवेन त्यसपछि यहाँनिर प्लस लेख्ने र यो फंक्शन जी अफ एक्स यानी यो टू एक्स स्क्वायर माइनस यो थ्री एक्स आ प्लस यो कति एक्स को पावर यो थ्री जुन जुन मिल्छ यसलाई एक ठाउँमा राख्नुस् त थ्री पावर थ्रीलाई एक ठाउँमा थ्री एक्स को पावर थ्री प्लस एक्स को पावर यो थ्री माइनस यो फोर एक्स स्क्वायर आ प्लस यो कति टू एक्स स्क्वायर त्यसपछि यो प्लस फाइव एक्स आ माइनस यो कति थ्री एक्स त्यसपछि माइनस यो कति सेवेन अब यसलाई के गर्ने क्याल्कुलेसन गर्ने हेर्नु त यसको पनि पावर थ्री छ र यसको पनि पावर यो कति हो यो तिनवटा छ र यो कतिवटा रहेको छ एउटा त तिनमा एक जोड्दियो भने यो कति हुन्छ फोर एक्स को पावर थ्री अब हेर्नु त यहाँनिर यो माइनस यो फोर एक्स स्क्वायर हो र यो प्लस यो कति टू एक्स स्क्वायर यदि विपरीत चिन्हमा छ भने यो दुवैले एक आपसमा के गर्ने घटाउने माइनसको संख्या बढी छ माइनसलाई लेख्ने यो फोर एक्स स्क्वायरबाट यो टू एक्स स्क्वायर घटाइदियो भने यो कति हुन्छ टू एक्स स्क्वायर त्यसपछि यो प्लस फाइव एक्सबाट माइनस थ्री एक्स घटाउनुहोस् यो कति हुन्छ प्लस टू एक्स आ माइनस यो कति सेभेन यसको एन्सर यही हो है नेक्स्ट क्वेश्चन क्वेश्चन नंबर यो थ्री को ए फंक्शन एफ अफ एक्स इजकल टू एक्स को पावर सिक्स माइनस थ्री एक्स स्क्वायर माइनस यो सेवेन फंक्शन जी एफ एक्स इजकल टू एक्स को पावर सेवेन माइनस टू एक्स को पावर फाइव प्लस टू एक्स स्क्वायर प्लस एक्स प्लस यो कति टू दिएको छ भने यो जीबाट एफलाई के गर्नु छ घटाउनु छ है पहिला फंक्शन कसको भ्यालु लेख्ने जी को लेख्नुहोस् एक्स को पावर सेवेन माइनस टू एक्स को पावर फाइव प्लस टू एक्स स्क्वायर प्लस एक्स आ प्लस यो कति टू यहाँनिर माइनस यहाँनिर के लेख्ने अब माइनस छ भने यसलाई कोष्ठमा पहिला बन्द गर्नुहोस् त्यसपछि यो फंक्सन एफ अफ एक्स को भ्यालु एक्स को पावर सिक्स माइनस यो थ्री एक्स स्क्वायर आ माइनस यो कति सेभेन यहाँबाट क्याल्कुलेसन गर्ने एक्स को पावर सेभेन टू एक्स को पावर फाइभ प्लस टू एक्स स्क्वायर प्लस एक्स आ प्लस यो कति टू माइनस लेसमा गुणन गरिदिनुहोस् एक्स को पावर यो कति सिक्स माइनस माइनस मिलेर यो के हुन्छ प्लस यानी यो कति हुन्छ थ्री एक्स स्क्वायर माइनस माइनस मिलेर यो के हुन्छ एक्स को पावर यो कति सिक्स मिलाउनुहोस् यहाँनिर एक्स को पावर सेभेन पछि सिक्स लेख्नुहोस् त्यसपछि सिक्स पछि यहाँनिर कति लेख्ने फाइभ त्यसपछि पावर टूलाई एक ठाउँमा राख्नुहोस् टू एक्स स्क्वायर आ प्लस यो कति आ प्लस एक्स आ प्लस टू आ प्लस यो कति सेभेन अब यसलाई के गर्ने क्याल्कुलेसन गर्ने है
एक्स को पावर 7, एक्स को पावर 6 र यो 2x को पावर 5 यसलाई जस्ताको त्यस्तै लेख्नुस् हेर्नुस् त यो 2x² यो x² दुईवटा र यो x² तीनवटा त तीन र दुई जोड दियो भने कति हुन्छ यानी यो 5x² र यो त सिंगल जस्ताको त्यस्तै त्यसपछि 7 र 2 एड गर्दियो भने यो कति हुन्छ s को आन्सर यही भाइ अब हामी यो क्वेशन नम्बर यो 4 मा यो फंक्शन f(x = x³ - 1) र यो फंक्शन g(x = x³ + 1) दिएको छ भने यो दुवैलाई एक आपसमा के गर्नु छ गुणन गर्नु छ दुवैले एक आपसमा के गर्नु छ गुणन गर्नु छ लेख्नुस् यो फंक्शन f(x) को मतलब x³ यो कति 1 यानी र मल्टिप्लिकेशन को साइन र फंक्शन g(x) को मतलब x³ + यो कति दुवैलाई एक आपसमा के गर्ने गुणन गर्न यो पहिलो टर्मले x को पावर 3 ले यसलाई के गर्नुस् गुणन गर्नुस् x को पावर 3 + यो कति 1 त्यसपछि यो -1 ले फेरि x को पावर 3 + यो कति 1 अब हेर्नुस् यो गुणन गर्नुस् त बेस मिल्छ भने यसको पावर के हुन्छ जुड्छ है बेस मिल्यो भने यसको पावरलाई के गर्ने जोड्ने त 3 3 भयो भने यो के हुन्छ यानी x को पावर 3 मा x को पावर 3 मा गुणन गरे भने x को पावर यो कति 6 x को पावर 3 ले 1 मा गुणन गरे भने x को पावर 3 1 ले x को पावर 3 मा मल्टिप्लाई गरे भने x को पावर 3 माइनस र यो प्लस कति हुन्छ माइनस 1 1 लाई गुणन गरे भने यो कति हुन्छ 1 यो माइनस र यो प्लस के हुन्छ क्यान्सल x को पावर 6 अ माइनस यो कति 1 यही यसको आन्सर हो क्वेशन नम्बर यो 4 दिएको छन् यो पनि 4 लाई पनि के गर्नु छन् यो 4 को सीमा दुवैले एक आपसमा के गर्नु छ गुणन गर्नु छ फंक्शन f(x) को भ्यालु लेख्नुस् यानी र x को पावर 3 माइनस 2x² प्लस x माइनस यो कति 1 र फंक्शन g(x) को ठाउँमा x को पावर 2 माइनस 2x प्लस यो कति 4 दुवैले के गर्ने गुणन गर्ने हेर्नुस् यो पहिलो टर्मले यो होललाई है x को पावर 2 माइनस 2x प्लस कति 4 यसको बाँकी टर्म यानी न कति माइनस यो 2x² फेरि यसैलाई है x² माइनस 2x प्लस कति 4 त्यसपछि यसको बाँकी टर्म यो प्लस कति x ले यो होललाई है x² माइनस 2x प्लस यो कति 4 त्यसपछि यो माइनस 1 माइनस 1 ले यो होल टर्मलाई x² माइनस 2x प्लस कति भयो 4 अब सबैलाई के गर्ने गुणन गर्ने है x को पावर 3 ले x को पावर 2 लाई गुणन गरे भने x को पावर यो कति 5 यसको पावर केही छैन भने कति हुन्छ 1 x को पावर 3 ले यो 2x को पावर 1 मा गुणन गरे भने 2x को पावर यो कति 4 x को पावर 3 ले यो 4 मा गुणन गरे भने 4x को पावर यो 3 2x² ले x² मा यो गुणन गरे भने 2x को पावर यो कति 4 यो माइनस र यो माइनस मिलेर यहाँ के हुन्छ 2x² ले र यो 2x को पावर 1 मा गुणन गरे भने 2 2 जाते यो पहिला 4 होइन x² ले x को पावर 1 मा गुणन गरे भने x को पावर यो कति 3 यो माइनस 2x² ले यो प्लस 4 मा गुणन गरे भने पहिला माइनस प्लस माइनस 2x² ले 4 मा गुणन गरे भने 4 2 जा 8 x² यो x ले यसमा गुणन गरे भने x को पावर यो कति 3 प्लस माइनस माइनस x ले यो 2x मा गुणन गरे भने यो कति 2x² यो प्लस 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 हुन्छ x ले यो 4 मा गुणन गरे भने यो कति 4x यो 1 ले गुणन गर्ने x² माइनस माइनस मिलेर यो के हुन्छ प्लस 2x र यो माइनस र यो प्लस के हुन्छ माइनस हुन्छ अब यसलाई के गर्ने मिलाउने है x को पावर 5 हेर्नु त 2x को पावर 4 2x को पावर 4 लाई एक ठाउँमा राख्ने है त्यसपछि यो पावर 3 लाई एक ठाउँमा राख्ने प्लस x को पावर यो 3 त्यसपछि पावर 2 लाई एक ठाउँमा राख्ने 8x² माइनस 2x² माइनस x² त्यसपछि यो पावर x लाई एक ठाउँमा राख्नुस् 4x प्लस 2x माइनस यो कति 4 भयो अब यसलाई के गर्ने जोड घटाउ गर्ने है x को पावर 5 हेर्नु त यो माइनस 2x को पावर 4 र यो माइनस 2x को पावर 4 सेम साइन छ त दुवैलाई के गर्ने जोड्ने 2 2 जोडे भने कति हुन्छ 4x को पावर यो कति 4 है त्यसपछि यो प्लस
यो 4x को पावर क्यू 4x को पावर क्यू अ प्लस x को पावर क्यू तो 4 4 8 र 1 एड गरे भने यो कति हुन्छ 9x को पावर यो 3 त्यसपछि माइनस 8 र 2 जोडे भने 10 र 10 मा 1 जोडे भने यो कति हुन्छ 11x स्क्वायर हुन्छ प्लस 4x मा प्लस 2x एड गरे भने यो कति 6x अ माइनस यो कति 4 यसको आन्सर यही हो है क्वेश्चन नम्बर हामी यो 6 6 गरे भने हामी 5 पनि हामी के गर्न सक्छौ बनाउन सक्छौ पहिला के गर्ने यो दुवैलाई जोड्ने जोडी सकेपछि यसलाई के गर्ने घटाउने है फंक्शन f of x plus फंक्शन g of minus h of x फंक्शन g of x यो x स्क्वायर जुन हुन्छ नि 1 मा गुणन गर्दियो भने x स्क्वायर बाइ कति लेख्ने 2 लेख्ने यो x स्क्वायर 7 मा गुणन गर्दियो भने यो 7x / यो कति 9 अ माइनस यो कति 6 त्यसपछि यहाँ नेर यो प्लस लेख्नुस् त यो g को मान यो x क्यू ले यो 2 मा गुणन गर्दिन है 2x क्यू / यो कति 3 अ प्लस यो 5 जस्ता त्यस्तै माइनस प्लस 5 x ले 1 मा गुणन गर्दियो भने x / यो कति 9 यसलाई कोस्ट मा गर्दिनुस् र माइनस यहाँ नेर कति दिएको छ h of x पहिला यो दुवैलाई के गर्ने क्याल्कुलेसन गर्ने यसलाई क्याल्कुलेसन गर्नको लागि यो सबैलाई के गर्ने एलसीएम लिने सबैलाई के गर्ने एलसीएम लिने यसरी 2 9 3 त्यसपछि यो कति 9 यो 3 ले डिवाइड लाग्छ है त 3 3 जा 9 3 1 जा 3 3 3 जा यो कति भयो 9 भयो त 3 2 1 1 3 अब सबैलाई गुणन गर्नुस् त सबैलाई के गर्ने गुणन गर्नु 3 2 6 6 3 18 यानी यसको एलसीएम लियो भने यहाँ नि कति आउँछ 18 आउँछ है 18 दुईले यसमा के गर्ने डिवाइड गर्ने दुईले डिवाइड गर्यो भने त 9 हुन्छ 2 9 जा 18 र 9 ले यो x स्क्वायर मा के गर्ने मल्टिप्लाई गर्ने त यहाँ नि हुन्छ 9 x स्क्वायर 9 ले यसमा के गर्ने डिवाइड गर्ने त 9 2 जा यो के हुन्छ 18 2 ले यसमा गुणन गरे भने 7 2 जा यो कति हुन्छ 14 र यो दुवैलाई गुणन गर्नुस् 18 र यो 6 ले 18 छ कति हुन्छ कति हुन्छ 18 है 18 र यो 6 मा गुणन गर्नु छ कति हुन्छ 108 हुन्छ गुड अब यहाँ त्यसपछि 3 ले यसमा के गर्ने डिवाइड गर्ने 3 ले डिवाइड गरे भने यो कति हुन्छ 6 6 ले यो 2 मा के गर्ने मल्टिप्लाई गर्ने यानी 6 यो त 6 भयो र यो 6 ले यो 2 मा मल्टिप्लाई गरे भने यो कति हुन्छ 12x को पावर यो कति 3 18 ले फेरि यो 5 मा मल्टिप्लाई गर्नुस् 18 5 90 माइनस 9 ले यसमा डिवाइड गर्नुस् 2 हुन्छ 9 2 जा 18 2 ले यसमा मल्टिप्लाई गरे भने यो कति 2x माइनस यो h of x जस्ताको त्यस्तै अब यसलाई के गर्नुस् पहिला क्याल्कुलेसन गर्नुस् त 9x स्क्वायर पहिला यो पावर 3 ले अगाडि लेख्नुस् 12x को पावर 3 प्लस यो कति 9x स्क्वायर यहाँ हेर्नुस् त यो 14x बाट 2x घटाइदियो भने यो कति हुन्छ 12x त्यसपछि यो 108 बाट 90 घटाइदियो भने कति हुन्छ 18 बाँकी रहन्छ अब बाई अब यहाँ नि हामी कति लेख्न सक्छौ 18 माइनस अब h of x को माने यही न हो x स्क्वायर अ त्यसपछि यो माइनस प्लसमा मल्टिप्लाई भएर यहाँ नि के हुन्छ माइनस हुन्छ फेरि एलसीएम लिने एलसीएम लियो भने यहाँ नि कति आउँछ 18 आउँछ यसलाई जस्ताको त्यस्तै लेख्नुस् है 12x को पावर 3 प्लस 9x स्क्वायर प्लस 12x अ माइनस यो कति 18 यो 18 ले यो x मा गुणन गर्नुस् त 18x स्क्वायर माइनस 18 ले x मा गुणन गरे भने यो कति 18x अब यसको क्याल्कुलेसन गर्दिनुस् है 12x को क्यू त्यसपछि यो 18x स्क्वायर बाट प्लस 9x स्क्वायर घटाइदियो भने यो कति हुन्छ माइनस 9x स्क्वायर किनभने माइनस को संख्या के छ बढी छ प्लस 12x बाट माइनस 18 घटाइदियो भने माइनस यो कति 6x त्यसपछि माइनस 18 अब बाई यो कति 18 यसलाई यसरी गरिदिनुस् है किनभने यो सबैको डिनोमिनेटर त सेम छ त यसलाई यसरी लेख्छ 12/18 अ त्यसपछि यो x को पावर 3 9/18 र x को पावर यो कति 2 6/18 अ त्यसपछि x अब माइनस 18/ यो कति 18 यो त कट छ यहाँनिर हेर्नु त 6 1 जा 6 6 3 जा यो कति 18 9 1 जा 9 9 2 जा यो कति भयो 18 त्यसपछि यो 6 ले 6 2 जा 12 र 6 3 जा यो कति भयो 18 भयो यहाँनिर बाँकी भयो टर्म यो 2/3 x x को पावर यो कति क्यू त्यसपछि यहाँनिर 1/2 x को पावर यो कति 2 त्यसपछि यहाँनिर बाँकी कति
वन बाई थ्री एक्स आ यहाँ बाकी कई छेन कति हो वन इसको एंसर यही हो। क्वेश्चन नंबर यू सेवेन को भी फंक्शन एफ अफ एक्स स्क्वायर टू एक्स प्लस टू एच अफ एक्स स्क्वायर टू टू एक्स क्यू माइनस फोर एक्स प्लस थ्री फंक्शन जी एफ एक्स स्क्वायर टू एक्स प्लस थ्री भाई एफ र जी को जो मल्टिप्लाई जो के को बराबर होच अफ एक्स को बराबर होने प्रमाणित कर एफ र जी के गुणन कर फंक्शन एफ अफ एक्स इंटू फंक्शन जी एफ यो क्स तो फंक्शन एफ अफ एक्स को मतलब एक्स प्लस यो कू र फंक्शन जी एफ एक्स को मतलब एक्स प्लस यो क्री हो दुबईला के करने गुणन करने यो एक्स ले एक्स प्लस यो कसला थ्री आ प्लस यो टू ले एक्स प्लस कसला थ्री ले हाई एक्स ले गुणन कर एक्स स्क्वायर एक्स ले थ्री में गुणन करने थ्री एक्स टू ले एक्स में गुणन कर टू एक्स आ प्लस थ्री टू जो कति हो सिक्स एड कर दिन हाई थ्री एक्स रो टू एक्स एड गए कति हो फाइव एक्स आ प्लस ये कति सिक्स हेन तो यहाँ चाहिए एक्स को बराबर भो भएन भएन को मतलब यह दुबई एक आपस में बराबर होना सकते इसी इस जनाने हई तो यहाँ लेखने फंक्शन एफ अफ एक्स इंटू फंक्शन जी एफ एक्स इज नॉट इक्वल टू फंक्शन एफ अफ एक्स हेन्स प्रूव्ड